यता पनि घाँस छ अन्त सुन्तला छ सुन्तला त अलि बुढो हुन्छ नि सर अहिले नयाँ चाहिँ के लगाउनु भएको छ सर यो मैले 14-15वटा बोटा लगाएँ मैले हो अहिले हामी चाहिँ बोट बाँचेको र अलिअलि फल्यो होला फलेको छ हजुर के हाल्नु भएको छ त्यो तार हजुर त्यो तार हालेन मजाले छोपेर त भ्याम राम्रो फल्यो त्यहाँबाट नि साला रुखमा क्या फलेन फलेन क्या त्यो खुल्ला हुनुपर्छ हो त नि यो पनि हजुर हजुर यो पहिला चाहिँ यो जग्गा ससुराको हो ससुराले चाहिँ ससुरा छोराको तिउरी फुल हो क्या होइन तिर्मिलो त्यसपछि यो पारी घर थियो पारीबाट आहै कति मिठो बास्ना आएको होइन दे अङ्गुर थियो अङ्गुर काटेले जातेरी यो यस्तो समस्या यो असारमा चाहिँ यो किरो लाग्ने रहेछ हजुर मलाई टाइम भएन उफ्याउने देहरौँ किवीको फल त ठुलो फल्याएर चाहिँ यहाँ चाहिँ देहरौँ किवीका फल पारी छ तल अलैँची अलैँची तल अलैँची माथि के हो तलभरि अलैँची माथि किवी ए तारै रहेछ है यहाँ पनि यो यहाँबाट के टिपेर केमा लैजानुहुन्छ त यो रोशन सरको मिहिनेत गराए आफ्नै परिश्रममा गर्ने हो क्या हाम्रो विशाल भाइले अस्ति दार्जिलिङमा बसाइ भयो त्यहाँ विशाल गएर कहाँ छ विशाल भएर तल पुग्थ्यो नि त्यसको हाम्रो पनि सुनेर हौ हजुर यसैमा बसाउँदै भनेर फल हजुर अनि त्यहाँ पछि तपाईँको बारेमा राम्रो कुरा गरिरहेको थियो कि पाक्न पो गरिरहेको थियो तेह्रौँ फल ताजेर खिच्यो नि अन्त यो त फल्ने मात्रै काम गर्नु भरेलै डल्ला देहरौँ त्याउनु यो कति वर्ष भयो लगाएको हजुर कतिवटा बोट लगाउनु भयो खास बोट चाहिँ मैले चाहिँ 110वटा हो सर यहाँ मात्र यहाँ पारी छ सर 10वटा हो 10वटामा चाहिँ केही मरिगयो त्यो गर्मीको समयमा बाहिर गयो कि हजुर चाहिँ केही बचिया छन् होला नि त्यही 50-60वटा पारी छ पारी चाहिँ अलि बढी पारी छ सर योभन्दा पारी छ त्यो पारी देखिन्थ्यो नि त्यो ठाउँमा जग्गा बढी छ यहाँको अन्तिम भाग यही हो अब यहाँको यही हो सर किवीको हजुर यता तलतिरको यता चाहिँ सुन्तला यो अलैँची पनि धेरै लगाउनु पर्छ पुरै लगाइदिनु पर्छ यो खोला पानी भरि सधैँ हालिरहनु चला है यहाँ त धेरै हुन्न सर यो त पुरा चिसो छ त अझै पनि यो माथि झेप भएर चिसो भएको छ अनि यो माथिको झेपले गर्दाखेरि यो चिसो भइरहन्छ पाइप पनि यहीँ रहेछ क्या त्यो त यहीँ पानी हालिदियो ल गर्मीमा हाल्नुपर्छ सर अहिले यो बर्खादेखि यता हाल्नु भएको छैन पानी आजकल त हालिदिनु यो बढी चाहिँ यस्तो भयो भने यसलाई चाहिँ अलैँचीलाई यो किवीलाई चाहिँ जरामा अलि त्यो हुन्छ ए धेरै फुल्छ हजुर त्यो भएर त्यहाँ पानी धेरै हाल्दैनौँ हजुर यो धेरै पानी पनि आज पनि आवश्यक पनि पर्दैन सर यो हजुर यसलाई चाहिँ पछि हेर्न यहाँबाट हेरे यो पाकेपछि टिप्नुहुन्छ कि पहिले टिप्नुहुन्छ हामी पहिले पाक्न लागेपछि हुन्छ सर यो अलिकति चाहिँ त्यो पाक्न लागेको छैन यसको लास्टमा हुन्छ यसको लास्टमा यहाँ यसो नरम हुन लाग्यो हजुरहरूले चाहिँ यो बेरिएको जति छ नि सर हजुर यसलाई काटछाट बढी गर्नुपर्छ यो बाक्लो भएको छ हाँगा बाक्लो भएर सानो फल भएको छ हजुर जस्तै यस्तो आयो सर यसरी हटाइदिनु हो 3 लगाएर भने यिनले हटाइदिनु यो हटाउनु परेन यस्तोमा चाहिँ हटाउनु परेन सर
छोटोमा हजुर छोटोमा हटाउनु परेन यिनी आएको छ नि सर हजुर लामो हजुर हो हो त्यस्तो यिनी बेरिएका छन् यिनी बेरेका फाल्ने यिनी सुकाउँछ नि सर सुकाउँछ हो त्यसले सुकाउँछ सर यसलाई चाहिँ हो यसरी चाहिँ सबै हटाइदिने सर उम्, जति हुन्छ यसलाई के गर्ने भने चाहिँ हावा यो एउटा कुरो यो चाहिँ किन लाग्छ भनेपछि सर यसले चाहिँ यो जति चाहिँ यो माथिबाट चाहिँ हावा खेल्दैन हजुर त्यति चाहिँ यो यसकोमा चाहिँ यो सबै कुरामा असर परिरहेको हुन्छ फलमा पनि असर परिरहेको हुन्छ किरामा पनि असर हुन्छ सर फल झर्छ बढी हजुर यसको चाहिँ फल बढी झर्छ अझ यहाँ चाहिँ कोही झरेको छ नि सर हजुर यो के हुन्छ भने यो बढी चाहिँ यो झेप भएर पनि भयो यसलाई के गर्ने भन्नुहुन्छ जति हुन्छ हावा खेल्ने भन्यो भने पातलो बनाउने क्या सर जति हुन्छ हजुर पातलो। यहाँबाट सोफा गइन पराउने होइन हजुर सोफा गइन अब त्यहाँको स्कुल पनि अब एउटा टाइटै छ क्या न त्यो त छ सर दुःख गर्नुपर्ने त्यसपछि अब यता आइकन हिँडेरै आउनु छ अँ। आखिर बाइक चलाउनु त होइन हिँडेर भन्दा पनि म त चाहिँ प्रत्येक दिनमा मैले चाहिँ केही न केही सामान ल्याउनु पर्छ सामान ल्याउनु हो बोकेरै ल्याइकन आउनुहुन्छ खानापिना यताउता अब यता अब यत्रो किबी यता छ त्यो यत्रो हुनु अलैँची यता छ उताको त्यत्रो बारी त्यहाँ छ अनि बाख्रा त्यत्रो बगाल छ हेर्नु कसरी भ्याउनु भएको छ त्यो त अब एउटा म्याडम छ नि हाम्रो होइन त्यही घरतिरको सबै काम उनले गर्छन् ओहो अनि त्यसपछि मैले यो खाली समयमा सर ल यो बिदाको समयमा त्यसपछि अब केही काम चाहिँ अब साथीहरूलाई लगाउँछु मैले हजुर होइन आफूले चाहिँ भ्याउन एक्लै गर्न सकिन्न क्या जस्तै अब मल हाल्नुपर्छ अनि अब त मल हाल्ने समय भइगयो छ यसमा यो किबीमा अब मल हाल्नुपर्छ मल हाल्नुपर्छ सर। कसरी हाल्ने यसलाई अब चाहिँ त्यो मल छरिदिने हो सर अब यहाँ अलिअलि चलाइ गोठे मल कि गोबर मल क्या। ए बिगासी मल हाले त फेरि होइन होइन त्यो त हाल्दैनौँ रासायनिकमा हाल्दैनौँ किन हाल्दैनौँ भने एउटा अलैँची हुन्छ सर हो एउटा यसलाई चाहिँ रासायनिक मलले चाहिँ को हामी प्रायः जसो फलफुलहरूमा प्रयोग गर्दैनौँ सर ठिक छ त्यसलाई खास गरी के गर्छौँ भन्नुहुन्छ भने गोबर मल हामीसँग चाहिँ बाख्राको मल हुन्छ सर प्रशस्तै हुन्छ त्यति भएन हामी त अरूलाई दिन्छौँ सर यहाँबाट खेत लैजान्छौँ अनि अब यता माथि पनि जग्गा छ त्यहाँ पनि अलिअलि लग्छ मात्र भनेपछि जति भयो भने मल हुन्छ एउटा दुईवटा भैँसी दुईवटा क्या दुईवटा एउटा बेचेले हजुर दुईवटा भैँसीको मल बाख्राको मल त जति हाल्यो पनि हो बोक्न सक्न पऱ्यो अनि त्यही फुर्सदको समयमै हो मैले गर्ने काम अनि नत्र त बिहानभरि त हुँदैन मेरो बिहानभरि चाहिँ खाना बनाउने बाख्रालाई दाना बनाउने हजुर अनि भैँसी दुने अनि यिनी हुन्छ अरू फुर्सदको समयमा यसो चाहिँ टाइम मिलाएर बारी हेर्ने र अब चाहिँ कति बेला औषधि हाल्नु पर्ने हो त्यति यो हेर्ने टिप्ने बेला अरूलाई लगाएर टिपेर अनि लिनु होला त्यही हो सर अनि कम भएको छ यसमा अब यो अलैँची फलिसकेको छैन फल्यो सर मैले टिपिसकेँ अहिले यो त अघि टिप्नु पर्छ यो असोजको तपाईँको भदौको लास्टमा टिपिसक्नु पर्छ यहाँ यो बारीमा चाहिँ कमै थियो यो कमै हुन्थ्यो होला अनि अहिले कम छ पर पाल्नु बारीमा थियो अहिले धेरै पोहोरको जस्तो अलैँची छैन यसको एउटा सिजन हुन्छ सर कम जति तापक्रम कम भयो त्यति के हुन्छ भन्दाखेरि यो चाहिँ फल्छ सर फल्छ यो चाहिँ अलैँची होइन जति चिसो हो सर यसलाई चाहिँ 4 डिग्रीदेखि 8 डिग्री त्यस्तै 20 डिग्रीसम्म भन्दा बढी भयो भने चाहिँ त्यो चाहिँ हुन्न सर धेरै जस्तै यस्तोमा तातो बढी हुन्छ जहाँ तपाईँको यो अलैँची भनेको चाहिँ खोल्सामा सर खोल्छ ती खोल्सामा चाहिँ त्यो चिसो रहिरहन्छ हाम्रो यो बारीमा कस्तो हुन्छ भन्नुहुन्छ यो काटछाँट गर्नुपर्छ मान्छे हिँड्नुपर्छ यसलाई डिस्टर्ब भइरहन्छ त्यहाँ के हुन्छ त भन्दाखेरि खोलामा के हुन्छ भने सर एकदम चिसो भइरहन्छ त्यहाँ धेरै जान मान्छे आउट जावत पनि चल्दैन त्यसैले चाहिँ के हुन्छ भने खोल्साहरूमा चाहिँ एकदम चिस्यान जहाँ चिस्यान हुन्छ चिसो रहिरहोस् क्या अति चिसो रहिरहोस् त्यो चाहिँ मैले अझ तपाईँलाई चाहिँ पारी जान चाहनु भने चाहिँ यो पारी जाम्ला पारीको राम्रो छ होइन अलैँची राम्रो छ पारी पारी छ सर यहाँभन्दा पारी अलैँची पनि राम्रो छ किबी पनि अलि बढी छ सर अलैँची सुन्तला अनि त्यसै त्यो के भन्नु के अरे तेल निकाल्ने अरू चाहिँ त्यो कटुस छ सर यता कटुस पर जैराम पनि छ कटुस हजुर अनि त्यसपछि चाहिँ एभोकाडो छ अलिकति चाहिँ एभोकाडो अहिले बाँदरले चाहिँ अलिक नोक्सान गरिदियो धेरै फैलाएको थिएन हजुर अनि अर्को कुरा के छ भन्दाखेरि अब पानी यहाँ प्रशस्तै पाइन्छ सर खोलामा धेरै त पाउँदैन हजुर तर चाहिँ त्यस्तो खासै धेरै छैन क्या हामीलाई चाहिँ अब अलिअलि त्यही पाइपमा 32को पाइपमा चाहिँ हालिहाल्छु पारी एउटा लाइनमा हजुर अनि यहाँ चाहिँ त्यही 32को पाइपमा चाहिँ यहाँ चाहिँ हालिहाल्छु ए तपाईँको फल ठुलो बनाउनलाई कटिङ गरिदिनु कटिङ गरे काइफुरो ठुलो छ फल हाम्रो नि कटिङ गर्ने हो भने सर यो के हुन्छ भने फल ठुलो लाग्छ पातलो लाग्छ बरु होइन हाम्रो त असिनल डिस्टर्ब गरेर कम भएको छ अहिले एउटा कटिङ गर्दै आउँ बढी अनि त्यसपछि अहिले चाहिँ पातलो चाहिँ त्यो असिनु परेको थियो क्या त्यो भएर डिस्टर्ब गरे हो ओहो ठ्याक्कै हिँडी आएर त्यो सम्झेर भिडियो अन गरेको त्यो फलहरू
यो अलिअलि छ यो त धेरै मिठो अचार बन्नुहुन्छ चर्न सकिँदैन गर्न एउटा हाँउ काट्दैन त यो पनि रहेछ नि सबै हो यो भालेर पोथी हुन्छ यो पोथी हुँदैन हजुर पोथी फल्छ सर किवीको पनि त्यस्तै हुन्छ नि किवीको त भालेर पोथी हुन्छ सर किवीको पनि फल्नु त दुईटै बेला हुन्छ फल्दैन सर भाले फल्दैन त्यसले प्राकृतिकको लागि मात्रै फुल्छ अनि चाहिँ हाम्रो एउटै बुढाले त्यस्तै गरिरहेको छ क्या फुल्छ त्यसले त्यो भाले छुट्टै हुनुपर्छ सर हजुर त्यो भाले फल्दैन त्यसले फुल्छ मात्रै हजुर त्यसले प्राकृतिक गर्छ अनि पोथीहरूले चाहिँ हजुर यो सर यो त माथि छ यो माथिसँग छ मेरो चाहिँ यहाँ चाहिँ यो काँडा छ यहाँ त्यसपछि यो काठ भने यहाँ चाहिँ छ यहाँ चाहिँ देखिन्छ अहिले अनि त्यसपछि चाहिँ यहाँ चाहिँ कटुस छ कि त्यो माथि पनि अनि यो तपाईँको यहाँ धेरै पाखोरी तपाईँकै रहेछ ल हेर्नुहोस् तपाईँले यो जग्गाको त कामै छैन सर यो नलगाउने यो अलिअलि फल्याएको थियो बाँदरले चाहिँ यो काठ हो यो काँडो हो यसको फल कस्तो हुन्छ फल चाहिँ उयो चाहिँ दुई प्रकारको हुन्छ यो बकाँडो सर एउटा गोलो यस्तो हुन्छ एउटा लाम्चा खालका लौका हुन्छ नि सर हो त्यो लौका जस्तो चाहिँ त्यो चिन्नु हुन्छ नि एउटा लौका जस्तो हो त्यस्तो तपाईँको चाहिँ त्यो लौका जस्तै हुन्छ यो पनि राम्रो फल भन्छ नि यो बकाँडो चाहिँ अब खानलाई टेस्टी हुँदैन सर कति टेस्टी हुँदैन त स्वास्थ्यको लागि चाहिँ राम्रो स्वास्थ्यको लागि फेरि राम्रो अनि यो रातो आरु एकदम स्याउ जस्तो हुन्छ सर यो के हुन्छ भने यो आरु चाहिँ एकदम खानलाई पनि बडो टेस्टी झुस नभएको रातो एप्पल जस्तो स्याउ जस्तो क्याप्टे स्याउ जस्तो यो छ यो बिरुवाहरू हजुरले कहाँबाट ल्याउनुहुन्छ खास सबैको मैले चाहिँ सर अब यो खास गरी चाहिँ पहिला त यो बकाँडो पनि हामीले उत्पादन गरेका थियौँ खलङ्गा थियो होइन यिनी चाहिँ हामीले आफैले उत्पादन गरेका हौँ यिनीहरू चाहिँ यहाँ चाहिँ यो पलम मैले चाहिँ यो जुसको लागि चाहिँ बनाउनु पर्छ पछि यो पलम लगाएको छु क्या यी धेरै ठाउँ छ माथिसम्म छ अनि यो पलम धेरै भोनेपछि के हुन्छ धेरै फल्छ त्यसपछि पलमको के गर्नु छ भने चाहिँ रक्सी बनाउनु सक्यो सर पछि होइन भाङ्गो भने त्यस्तै रहेछ जे भने त्यही के सब थोकको यहाँ बत्ती पनि आबाट नि बत्ती लाइन त सबैले के गर्न सकेका छैन जोड मिटर बसिरहेको छैन तारबारको व्यवस्था गर्न सक्नु पऱ्यो यो सुन्तला हजुरकै हो यो त होइन ए यो के हुन्छ नि डिस्टर्ब हुन्न मलाई चाहिँ यति फलेको थियो कि तपाईँले चाहिँ कुनै नगरेर यहाँ निकाल्नै गाह्रो मलाई हाल्नु केही गर्नु परेन यो यस्तो ठाउँमा केही गर्नु परेन यसलाई चाहिँ के हुन्छ भने यो पुरानो यस्तो झर्नु पऱ्यो यति हो घटाइदिनु पऱ्यो अलिक बाक्लो भएको यसैका तानिन लाउने हुन्छ हुँदैन त्यहीबाटै तान्ने चाहियो भने हामी अवश्य गर्नु होला तपाईँलाई चाहिँ अलैँची हामी चाहिँ पछि यो फागुनमा लाउन पनि मिल्छ ल हो नि हिउँदमा के हिउँदमा लगाएको अलिकति त्यो पुरानो गरी सबै मरिहाल्छ चलाउँछ मैले चाहिँ हिउँदमा लगाएको त्यो बिरुवा सबै त्यो लगाएको गरी सबै मरियो त्यो फेरि त्योबाट तलबाट मुलो चलाउँछ हामी खास बर्खामा पनि हुन्छ बर्खामा लगाएको हो बिरुवा लागि तपाईँको सबैले हुन्छ त्यही भएन अलिअलि थोरै छ यसलाई चाहिँ सकेसम्म के हुन्छ भने सर हामीले चाहिँ यसलाई चाहिँ कुन सौरोमा मात्रै चाहिँ सिङ्गल त्यो एउटा सौरोमा चाहिँ लगाउँछौँ चारो बनाउन लागि अहिले चाहिँ पाक्लो लगाइदिनु दुई तिनवटा जति हुन्छ त्यति चाहिँ जति हुन्छ फैलिन्छ क्या छिटो फैलिन्छ छिटो किन हामीले चाहिँ जस्तै चाहिँ थोरैले चाहिँ गाँस मुना चाहिँ ढिलो हाल्छ हामीले हाल्ने त अरूले पनि त्यति हो तर पनि अलिक वृद्धि विकास छ त्यो फलिदिनु चाहिँ चारो दिन्छ क्या हजुर अमेरिका यहीँ छ मलाई अमेरिका यही कमल गाउँले ठिक गीत गाउनु त यहाँको सिँचाइको लागि होला होइन सर यो पानी ए यो पाइप चाहिँ 25 को पाइपमा आउँछ यहाँ जम्मा गऱ्यो एकपटक हाल्यो भने खोलाबाट यहाँ डिस्टर्ब केही हुन्न सुन्तला फल त कुनै कुनै ठाउँ त ठुला रहेछन् तपाईँले अलैँची त भव्यै ठोकिदिनु पर्छ ल यता आउनु तपाईँहरूलाई पनि
काक्ती कागती यहाँ पाकेर काक्तीहरू टिप्नुहोस् दिने लैजानुहोस् है लेखन थाल टिचर यस्तो टिचर पाइँदैन मामै छैन ल कहीँ छैन बटन त गरे हुन्छ ठुलो फोनमा गरे हुन्छ पुँजी हुनेले गरे हुन्छ मसँग पुँजी नभएर भएको छ तर पुँजी प्रयोग गरेर त गरे छन् साथीहरूले होइन तपाईँले अरू मान्छेहरू शरम प्रयोग गर्नु हो शरम किवी बगैँचामा हरिने खालको बनाइरहेको होइन घुम्न आउनु लिएर घुमेर यही हो कोहीमा सानो फल्छ त्यो भन्न भएको सबभन्दा अलिकतै भन्नु चाहिँ एउटा ऊ रहेछन् क्या के यत्रोमा खाएर यो फलाइ किवी फलाइ पोहोर साल किवी हजुरले कति केजी जति बिक्री गर्नुभयो कति क्विन्टल मेरो चाहिँ त्यही होला 12-15 क्विन्टल होला सर पोहोर साल है यो फल काँचै भए पनि टिपेर देखाउँछ पाकेर पाका पनि होइन कोही पाइयो कोही खम्नु पाकेर कौलो चाहिँ यो कौलो हो त कोही पाक्न अब पाक्ने सिजन सुरु हुन्छ हामीलाई टाइम छैन सर हजुर यसलाई चाहिँ टिप्ने हजुर ए हो नि यसलाई आजभोलि नटिप्ने भन्ने हो क्या यो चिपेपछि टिप्ने भन्ने हो हजुर यो पनि पाइहाल्छ यो पनि पाइहाल्छ कस्तो झोलामा हाल्नु झोलामा सुरुङ यो अलैँची टिप्न कतिजना लगाउनु भयो सर हजुर यहाँ पाइएको छ हजुर यहाँ पाइएको छ हाम्रो त यस्तो छैन सुन्तला पनि हुने रहेछ नि त सब रहेछ क्या मिक्स मार्क्स ए फेरि कुनै ठाउँ अलिक सानो रहेछ सुन्तलाले पनि अब अर्को के त एउटा बाहिरदेखि अब त्यसको चाहिँ हिँडाएर जिन्जर गरिदिन्छु भएन अर्को के त उसको बानी दिदी हऱ्यो अब चाहिँ कुनै आउँछ निकाल्नु त्यो गर्ने अलिअलि पढाउँछु भन्ने भइरहन्छ ज्यान पाल्ने गरी गरिहाल्छ नि जनायोदामा कसैले अहिले देख्नु यहाँ ऊ साँचेर बागा किर्यो यो अलैँची कसैले अब पैसा अलिअलि पाए हुने हुन्थ्यो त्यहाँको गरे कसो गरेर गरे हुन् अब जोगानी त्यही त अगाडि हाल्यो क्या तर तपाईँले धुनाले तपाईँलाई त खारेर एकदम ठिक बनाएर खोज्दैछ हामी बाध्यताले पनि लाग्यो हो म टिचर हुँदाखेरि जोडिदिनु हामी पनि बाहुन्ने बाटो जोड्ने गरिदिउँ त अब हजुरहरू पनि त्यसै बेला जोडिदिनु हो तपाईँहरू त्यो भने चाहिँ आफ्नो सब्सिडी भएर हो हजुर पाकेर राख्नु ए सुन्तला यस्तो खाल्दैछ यहाँ के त भाइ सुन्तला त्यो त कान्छ त पाइहाल्छ र पाकेर छिट्नु ल्याउने खालको र पाटासँगको एउटा हुन्छ एउटा के हुन्छ भने अलिक चाहिँ त्यो नभ्याउने खालको हुन्छ होइन त्यसलाई जङ्गल दिन पर्छ अर्कोलाई घरै राख्नुपर्छ त्यसलाई स्याहार गर्ने मान्छे दुईवटा हुनुपर्छ घर एउटाले त्यस्तो हुनुपर्छ त्यो भएर घुमाउन सक्दैन अहिले त कतिवटा खानु सातमा खाने हो सानो सानै थियो सफा गर्न पाइहाल्छ खै होइन अँध्यारो रहेछ क्या भित्र है यो ढोका खोल्नुपर्छ यहाँ चाहिँ यो ढोका नखोलेर ए तल सिमेन्ट छ प्लास्टर छ आशा चाहिँ प्लास्टर छ पिसाबहरू हजुर पिसाब सङ्कलन गर्ने दिशा सफा गर्ने अनि पानी हालेर चाहिँ यसलाई सफा गर्ने
यिनी के ढोका लगाउनुहुन्छ कि आफू आफू ठाउँमा बस्छन् कि के हुन्छ यहाँ यो खडाहरू हुन्छन् ठुला खालका त्यसलाई बाँध्नुपर्छ अरू छोडिदिनुपर्छ अनि त्यही हो यो साँझ बस्ने बेला मात्र साँझ बस्ने बास हो ए अनि बस्ने बेलामा यिनी आफ्नो आफ्नो ठाउँमा आउँछन् यिनी बाँधेका हुन्छन् आफ्नो आफ्नो ठाउँमा उभिन्छन् तिन ठुलालाई चाहिँ कहिले राति सानो बच्चाहरूलाई मार्छन् कि अनि त्यो भएर ठुलालाई बाँध्नुपर्छ सानोलाई छोडिदिनुपर्छ यहाँबाट यस्तो तल पिसाब सङ्कलन यही पनि धेरै हो सर गाह्रो हुन्छ क्या दुईटा मान्छे हुने भने त केही थिएन भेरा पनि ठुला भेरा रहेछन् भेरा चाहिँ बोका पर छ सर बोका चाहिँ यहाँ चाहिँ पहिला चाहिँ उताबाट बोयर बोका ल्याएको थिएँ अहिले चाहिँ यो छ अनि त्यसपछि चाहिँ अर्को चाहिँ अहिले यो ल्याएको ल्याइरहेको भए पनि धेरै हो गाह्रो हुन्छ गाउँमा बस्न छोडे एउटा खालको मान्छेहरू विदेशतिर छन् कि धेरै यसो बुढाबुढीहरू छन् अब अहिले चाहिँ गाउँको जनसङ्ख्या कम भयो अब दुनियाँ कस्तो स्वार्थी हुन्छ हेर्नुहोस् तपाईँहरूले पनि आफ्नो गाउँ समाजलाई चाहिँ अनुभव गर्नुभयो होला नेतृत्व गर्ने मान्छे अलिकति भएन भने समस्या हुन्छ एउटा रुख त तपाईँले भने जस्तै ठिक हो हामी 40 केजी भन्दा माथिको चाहिँ के हुन्छ भने तपाईँले भने जस्तै चाहिँ मासु पर्छ त्यसलाई 550ले दिन्छौँ के अनि त्योदेखि तललाई चाहिँ मासु कम हुन्छ फेरि सर त्यसलाई 500ले दिन्छौँ अनि मेरो फिक्सै चाहिँ मैले पनि यो चाहिँ कुखुराहरूकोमा पनि त्यसरी चाहिँ गरिराखेको छु कुखुराहरूमा पोथीको पनि अलिकति चाहिँ 50 रुपियाँ कम हुन्छ कुखुरा पनि पाल्नु भएको छ कुखुरा त अहिले छैन यो एउटा होला ए कुखुरा चाहिँ अब अहिले चाहिँ ठुला क्या अरू त छन् साना छन् अब सानो ठुलो कुखुरामा आफूलाई खाने भरि त छन् कुखुरा कहाँ माथि छ कि यहीँ कुखुरा त यहीँ छन् त्यो माथि डाँडामा देखिया छ घर त्यही हो यता हो यता चाहिँ त्यो यता यता ए यता यता डाँडा त्यो पिपलको बोर्डदेखि चाहिँ यता हजुर त्यहाँदेखि माथि चाहिँ छ अनि त्यो रुखमा चढाए पनि किवी हो र होइन होइन मालु ए मालु भन्छ त्यसलाई त्यो भएर हामीले चाहिँ के भन्छ फेरि बोकाको रेट हाम्रो फरक हुन्छ बोकाको रेट के हुन्छ भने त्यो चाहिँ अब पाल्ने खालको ब्याड बोकाको मूल्य होइन कलर आएको जिउँडाल त्यसलाई चाहिँ हामी 700 800 त्यसरी पनि बेच्छौँ होइन अनि अब त्यो चाहिँ 600 बोकालाई चाहिँ अब 600देखि बोकाको चाहिँ अलिकति चाहिँ खसीभन्दा अलिक महँगो छ हाम्रो के किनभने बोका चाहिँ खसी जस्तो मोटाउँदैन अनि त्यो भएर हाम्रो चाहिँ हरेक कुराहरूमा चाहिँ त्यो माल हेरेर मोल हुन्छ हिड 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 किन गर्छ क्या हिन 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 फाइनल्ली अहिले चाहिँ हामीले बाख्रो लिन घर जाँदै बाख्रो त होइन खसी लिन घर जाँदैछौँ त्यो गलाबाट फुत्किन्छ क्या सरकारले माथितिर सरकारले त्यसले फुत्किन्छ सिङ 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 फुत्किन लाग्यो देखा सिङ फुत्किन लाग्यो माथि टाइट गरेर एउटा सिङ बाहिर आएको हुन्छ